राष्ट्रिय सभाको उपनिर्वाचनले झस्कियो एमाले, जसको सम्पत्ति तोडफोड उही जिम्मेवार। सरकार र आन्दोलनरत मजदुर बीच 5 विदेश सम्झौता, बालाजु आगजनी र लुटपाटको अनुसन्धान सुरु, भिडियो संकलन गर्दै प्रहरी। 3 दिनदेखि अनसन बसेका 2 जना मिटर रिडर्स अस्पताल भर्ना। राष्ट्रिय स्वतन्त्र पार्टीको नजर समानुपातिक मतमा देशैभर संगठन लैजाँदै। राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जाने। एयर इन्डियाले एयरबससँग एकैपटक गर्यो 250 जहाज किन्ने सम्झौता। रवि लामिछानेको नक्कली राहदानी प्रकरणमा पन्छ्यु सरकारी वकिल कार्यालय। प्रचण्डलाई खगराजको आग्रह, प्रदेश बलियो पार्ने 8 काम गरिदिनुहोस्। कर्मचारी नेताको आरोप, मन्त्रालयको कोठाबाट सरुवाको दलाली हुन्छ। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 38,000 भन्दा माथि पुग्यो। केपी ओलीको आशंका, अहिलेको सत्ता गठबन्धन भत्किन सक्छ। गङ्गबुमा मोबाइल लुटेको आरोपमा 4 जना पक्राउ। लुटेर चोरेर लगेका सबै मोबाइललाई पक्राउ गर्न सकिने। मोबाइल नम्बर अन गर्ने बित्तिकै आइएमआई नम्बरबाट लोकेसन पत्ता लाग्ने। कम्युनिस्ट पार्टीलाई समाजवादी पार्टी बनाउनु पर्छ भन्दै मन्त्री सुदन किराँतीको भनाई। उपचारका लागि माओवादी नेता वर्षमान पुन चीन प्रस्थान। 3 बुँदे सहमतिपछि स्थगित भयो रुबी खानको आन्दोलन। अर्थमन्त्री विष्णु पौडेल भन्छन्, फलुस खर्च कटौती गरेका हौं, विकास खर्च घटाएका छैनौं। सहमति कार्यान्वयन स्थिति जानकारी गराउन मिटर ब्याज पीडितको माग। नेपालबाट बैंकमा चरिस तस्करी गर्ने प्रयास। समातिए 6 थाई नागरिक। संगीत प्रेमीको मन जितिरहेको 67 वर्षीय नन्दा पन्तको ठेट बाँका लैबरै। नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनिरासोबी वैचारिक प्रतिवादमा लाग्नुपर्छ भन्दै शंकर पोखरेलको भनाई। कार्ड देखाएर अखिल हुँ भन्न नपरोस्, व्यवहारले चिनाउनुस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। मुलुक वित्तीय संकटमा देखिएको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। धेरै क्यासिनो चलाउने कम्पनीले अब छुट्टै इजाजत लिन पाउने। भित्र यातायात व्यवसायको सहमति, बाहिर तोडफोड र आगजनी। राहत र उद्धारका लागि गुहार लगाउँदै सिरिया। लुम्बिनी प्रदेशले आज स्थापना दिवस मनाउने। निर्मला कुर्मीको हत्यामा छानबिन गर्न विशेष टोली खटाइने। 48 दिनमा टुङ्गियो माइती घरको आन्दोलन। एकीकृत समाजवादी छोडेर लिमा भैन्ट राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। सत्ता गठबन्धन फेरिने संकेत। राष्ट्रपतिको चुनावपछि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुने। बढी भाडा लिने 23 जना ट्याक्सी चालक पक्राउ। केपी ओली राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको ढाल बनेर निस्कनु भयो भन्दै घनश्याम भुसालको भनाई। माधव नेपाल, राजेन्द्र लिङदेन, सिके राउत, बालकृष्ण खाँडदेखि महन्त ठाकुरसम्मलाई भेटेर फर्किएको मात्रा। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा भिडियोको अन्त्यमा उमेर बढेसँगै हड्डी भाँचिने समस्या बढ्छ। यो समस्याबाट कसरी बस्ने र यसका उपायहरू के छन्, यसबारेमा जानकारी दिनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। आज मिति विक्रम सम्वत 2079 साल फागुन 3 गते बुधबार, इस्वी सम्वत 2023 फेब्रुअरी 15 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। सरकार र आन्दोलनरत मजदुर बीच 5 बुँदे सम्झौता भएको प्रसङ्गबाट। सोमबार साँझदेखि आन्दोलनमा उत्रिएको मजदुर संगठनहरू र सरकार बीच 5 बुँदे सम्झौता भएको छ। हिजो बिहान 9 बजेदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको वार्तामा दुई पक्षबीच 5 बुँदे सम्झौता भएको मन्त्रालयको सचिवालयले जानकारी दिएको छ। आन्दोलनकारी र मन्त्रालयबीच भएको सम्झौता अनुसार आन्दोलनका क्रममा लुटपाट र आक्रमणमा संलग्न दोषीलाई कारबाही गर्न सहमति समेत भएको छ। यस्तै यातायात मजदुर संगठनले राखेका 10 बुँदे माग सम्बोधन गर्ने, उच्च स्तरीय यातायात समिति गठन गर्ने लगायतका विषयमा समेत सहमति भएको छ। दर्शक महानुभावहरू ती सहमतिका 5 बुँदाहरूमा के रहेका छन् त आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। नम्बर 1, काठमाडौँ उपत्यकाबाट बाहिर सञ्चालन हुने सवारी साधनका सम्बन्धमा उठेका विषयहरूका सम्बन्धमा मिति 2079 साल 10-29 मा गठित यातायात सुधार कार्यदलको प्रतिवेदन प्राप्त नहुन्जेलसम्ममा यातायात सुचारू सञ्चालनको व्यवस्थापनका लागि सम्बन्ध निकायहरूलाई अनुरोध गर्ने। नम्बर 2, मिति 2079 फागुन 1 गते काठमाडौँ स्थित गङ्गबु नयाँ बस पार्कमा मजदुरहरूले गरेको कार्यक्रममा भएको घटना दुःखदपूर्ण रहेको र लुटपाट तथा आक्रमणमा संलग्न दोषीलाई कारबाही गर्ने र आन्दोलनका क्रममा मिति 2079 साल फागुन 1 र 2 गते पक्राउ परेका निर्दोष व्यक्तिहरूलाई तत्काल रिहाई गर्ने। नम्बर मिति 2079 साल माघ 11 गते समग्र यातायात क्षेत्र सुधारका लागि उच्च स्तरीय यातायात सुधार सुझावका लागि कार्यदल गठन भएकाले सो कार्यदलले यातायातसँग सरोकार राख्ने सबै सम्बन्ध पक्षसँग छलफल गरी सुझाव
लिने। ख मिति 2079 साल 10-19 मा गठित यातायात सुधार कार्यालयमा सरकारवाला सम्बन्ध महासंघ संघ र संगठनका प्रतिनिधिहरूलाई आवश्यकता अनुसार आमन्त्रण गर्ने। नम्बर 4 मिति 2079 साल 11 महिना 2 गते आह्वान गरिएको सार्वजनिक यातायात हडताल कार्यक्रम स्थगन गर्ने र यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन प्राप्त नहुन्जेलसम्म यसअघि आह्वान गरिएका सबै कार्यक्रम स्थगन गर्ने। नम्बर 5 काठमाडौँ महानगरपालिका र लोच्छे बहुद्देश्यीय प्रणालीबीच गङ्गोबी स्थित नयाँ बस पार्कको लागि भएको सम्झौताका सम्बन्धमा काठमाडौँ महानगरपालिकाबाट प्राप्त प्रतिवेदन अध्ययन गर्ने। काठमाडौँ महानगरपालिकाले यसको अनुगमन गर्ने साथै उक्त प्रणाली महानगरपालिका र सम्बन्ध मजदुर संगठनहरू र यातायात व्यवसायी महासंघहरूबीच छलफल गर्ने र यसको संयोजन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गर्ने। दर्शक महानुभावहरू, सरकार र आन्दोलनरत मजदुरबीच यी 5 बुँदे सम्झौता भएका छन् र आन्दोलनका कार्यक्रमहरू पनि स्थगित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आक्रामक पार्टी संगठन विस्तार र सुदृढीकरणमा जुटेको छ। देशभरको समानुपातिक मत तान्ने योजना सहित उसले संगठन विस्तारलाई प्राथमिकता दिएको हो। गठन भएको 6 महिनामै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन सफल भएपछि दीर्घकालीन राजनीति गठन गर्न विस्तार अघि बढाएको सभापति रवि लामिछानेले बताउनु भएको छ। जेठ महिनाभित्र संगठन निर्माणको काम सक्ने तयारी छ। आगामी चैतसम्ममा जिल्ला जेठभित्र पालिका र वडा स्तरीय समिति बनाइसक्ने उनले जानकारी दिनुभएको छ। त्यसकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 1 फागुनमा केन्द्रीय समिति विस्तार गर्दै 40 सदस्यीय बनाएको छ र यस्तै विभिन्न विभाग गठन गरी त्यसको प्रमुख तोकेको छ, जस अन्तर्गत अभियान तथा प्रचार प्रसार विभाग, प्रवासी नेपाली सम्पर्क विभाग, प्रशिक्षण विभाग, संगठन विभाग, उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित, केन्द्रीय गुनासो व्यवस्थापन विभाग, विकास योजना तथा नीति तर्जुमा विभाग, सूचना तथा प्रविधि विभाग छन्। यसको मुख्य उद्देश्य नै संगठनलाई बलियो बनाउनु रहेको रवि लामिछानेले बताउनु भएको छ। संगठन विस्तारलाई द्रुत गतिमा अगाडि बढाउने प्रक्रिया थालेका छौं। रवि लामिछानेले हामीसँग भने पार्टी गठन गर्ने बित्तिकै हामी चुनावमा केन्द्रित हुँदा संगठनात्मक संरचना निर्माण गर्न पाएका थिएनौं। अब चुनावपछि विभिन्न समिति निर्माण गरेका छौं भन्दै उहाँले बताउनुभयो। उनका अनुसार हरेक संगठन केन्द्रदेखि वडा तहसम्म बढ्ने र सबै कार्यकारी हुनेछन्। बिना तयारी पार्टी गठन गरेर चुनावमा उम्मिएकाले अब देशभर संगठन विस्तार गर्न लागेको हो। तर अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक लाइन प्रष्ट छैन। हाम्रो पार्टी कार्यकर्ता बेस होइन, मास बेस्ड हो। उनले थपे भातृ संरचनामा जाने योजना छैन, तर संगठन आवश्यक पर्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, सांसद नेतालाई प्रशिक्षित गर्न, परिपक्व बनाउन, पार्टीलाई मजबुत स्रोत साधन सम्पन्न बनाउन आवश्यक ज्ञान विज्ञबाट उपलब्ध गराउन विभाग बनाइएको हो। यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीको नजर समानुपातिक मतमा परेको छ भने देशैभर संगठन सुरु गरिएको छ। गङ्गबुमा सोमबार भएको यातायात व्यवसायीको आन्दोलनका क्रममा मोबाइल पसलमा भएको लुटपाटमा संलग्न रहेका मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। लोच्छे मल स्थित मोबाइल पसलमा चोरी गर्दा गर्दै त्यहाँ कार्यरत सुरक्षा गार्डले उनीहरूलाई नियन्त्रणमा लिएका थिए। गार्डले बुझाएका 4 जनालाई प्रहरी विरुद्ध महाराजगञ्जले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। ट्राफिक प्रहरीले जरिवाना बढाएको र बस पार्कभित्र मात्रै पार्किङ गर्नुपर्ने प्रावधान राखेको विरोधमा भएको आन्दोलनले उग्र रूप लिँदा तोडफोड र आगजनी भएको थियो। प्रहरी विरुद्ध बालाजुको 2वटा गाडी पनि तोडफोड भएको थियो। घटनालाई लिएर बालाजुका डीएसपी रबिन विष्ट उपत्यका प्रहरी कार्यालय रानी पोखरी तानिएका छन्। मोबाइल पसलमा भएको चोरी बारेमा अनुसन्धान गर्न गृह मन्त्रालयले प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहलाई निर्देशन दिएको छ भने उनको निर्देशन अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयले छानबिन थालेको छ। कार्यालयका प्रमुख एसएसपी मनोज केसीका अनुसार प्राप्त भिडियो फुटेजहरूको आधारमा चोरीमा संलग्नको खोजी कार्य भने जारी छ। त्यसैगरी दर्शक महानुभावहरू, चोरी भएका मोबाइललाई पनि सजिलै पत्ता लगाउन सक्ने समेत बताइएको छ, किनभने त्यसको आइएमआई नम्बर दर्ता हुन्छ। नेपालमा भएका अहिले सबै मोबाइलमा आइएमआई नम्बर दर्ता गर्नुपर्ने बताइएको छ। त्यहाँको पसलबाट चोरी भएका मोबाइलहरू जहाँसुकै एक्टिभ भए पनि सजिलै पत्ता लगाउन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, यसरी पत्ता लगाउन सकियो भने सबै मोबाइल चोरहरूलाई पनि पक्राउ गर्न सकिन्छ। उनीहरूले सिम हालेर मोबाइल चलाउँछन्, त्यहाँ आइएमआई नम्बर एक्टिभ हुन्छ। त्यसपछि त्यो आइएमआई नम्बरबाट त्यो लोकेसन पत्ता लगाउन सकिन्छ जहाँ त्यो मानिस गएको छ अथवा जहाँ उसको बसोबास छ। त्यसकारण प्रहरीलाई पनि यसले अनुसन्धानमा सघाउन एकदमै धेरै मद्दत पुर्याउनेछ। अहिले भने गङ्गोबुमा मोबाइल लुटेको आरोपमा 4 जना पक्राउ परिसकेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फर्जी राहदानी विरुद्ध जाहेरी दर्ता प्रक्रिया अघि बढाइदिन माग गर्दै परेको निवेदनमा जिल्ला सरकारी वकिलको कार्यालयले उक्त विषय प्रहरीले अनुसन्धान गरिरहेकाले केही गर्न नसक्ने जवाफ दिएको छ। प्रहरीले रवि विरुद्ध जाहेरी लिन नमानेपछि युवराज पौडेल सफलले जाहेरी दर्ता प्रक्रिया अघि बढाइदिन माग गर्दै माघ 24 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा निवेदन दिएका थिए। माघ 17 गते प्रहरी परिसर टिकुमा जाहेरी पेश गरे पनि पर्याप्त प्रमाण हुँदाहुँदै जाहेरी दर्ता नभएको भन्दै पौडेलले सरकारी वकिलको कार्यालयमा निवेदन दिएका थिए। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको भन्दै सरकारी वकिलको कार्यालय पन्छिएको हो। अमेरिकी पासपोर्ट लिएर नातेदार भिसामा नेपाल छिरेका रवि लामिछानेले त्यसकै 16 दिनमै नेपाली राहदानी बनाएका थिए भन्दै बताइएको छ। यद्यपि अहिले भने रवि लामिछानेको नक्कली राहदानी प्रकरणमा सरकारी वकिल कार्यालय पन्छिएको छ। टर्की भूकम्पमा ज्यान गुमाउनेको संख्या 38,000 भन्दा माथि पुगेको छ। गत हप्ताको सोमबार बिहान गएको 7.8 म्याग्निच्युडको भूकम्पबाट टर्कीमा मात्र 32,000 भन्दा धेरैको मृत्यु भएको बताइएको छ भने सिरियामा 6,000 भन्दा माथिको मृत्यु भएको समेत संयुक्त राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घले सिरियामा 53 लाख मानिस घरबारविहीन भएको आशंका गरेको छ भने राष्ट्रसङ्घले करिब 9 लाख जनालाई तत्काल खाद्यान्नको आवश्यकता रहेको समेत बताएको छ। अर्कोतिर टर्की सरकारले भूकम्प भत्किएका भवन निर्माणमा संलग्नहरूमाथि अनुसन्धान समेत गरिरहेको छ। त्यसैगरी सिरियाले विश्व समुदायबाट राहत तथा उद्धारका लागि पर्याप्त सहयोग पाइसकेको छैन। राहत तथा उद्धारका सामग्री नहुँदा भूकम्प पीडितको उद्धारमा समस्या भएको छ। सिरियाका भूकम्प पीडितहरू स्वास्थ्य उपचार, राहत तथा खोजी कार्यको पर्खाइमा रहेका छन्। दर्शक महानुभावहरू, राहत र उद्धारका लागि सिरियाले गुहार लगाएको छ। टर्कीमा भने स्वास्थ्य सामग्री अथवा सहयोगहरू देश विदेशबाट आइरहेका छन् र साथमा सिरियामा भने अहिलेसम्ममा कुनै पनि सहयोग नपुगेको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किन सक्ने आशंका व्यक्त गरेका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गरेका हुन्। उनले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किने प्रति शंका व्यक्त गरेका हुन्। ओलीले देशभित्र र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेको उनले बताएका छन् भने एमालेले देशलाई बर्बाद पार्नबाट रोक्ने समेत उहाँले बताउनु भएको छ। पुस 10 मा बनेको सत्तारूढ गठबन्धन आगामी फागुन 25 गते हुने राष्ट्रपतिको चुनावसम्म फेरिने संकेतहरू देखिन थालेका छन्। सरकार निर्माण भएको 2 महिना नपुग्दै राष्ट्रपतिको चुनावसम्ममा समीकरण फेरिन सक्ने नेताहरूको अभिव्यक्ति र केही घटनाक्रमले समेत संकेत गरेका छन्। राष्ट्रपतिको चुनावमा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले सबै दलको सहमति हुनुपर्ने अडान लिएका छन् भने विगतका राष्ट्रपतिका अनुभवहरूलाई समेत नजिर बनाउँदै प्रचण्डले राष्ट्रपतिमा सबै दलको साझा उम्मेद्वार हुनुपर्ने सार्वजनिक अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री आलो पालो गर्ने र राष्ट्रपतिमा माओवादीले एमालेलाई सघाउने समझदारी भएको एमाले नेताहरूको दाबी रहेको छ। तर प्रचण्डले गत पुस 26 मा संसदबाट विश्वासको मत लिने क्रममा सत्ता साझेदार दलहरूबीच नेपाली कांग्रेसको समेत मत पाएपछि राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताउन थालेका हुन्। सबै दललाई मान्य हुने गरी एमाले आफैले राष्ट्रपतिको नाम प्रस्ताव गरे पनि स्वीकार हुने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यानि कि सत्ता गठबन्धन फेरिने संकेत देखिएको छ भने कांग्रेसका नेताहरूले फागुन 10 मा सत्ता गठबन्धन हामी फुटाउँछौं भन्दै बताउन पनि थालेका छन्। सोमबार बालाजुमा भएको लुटपाट घटनाको प्रहरीले अनुसन्धान सुरु गरेको छ। काठमाडौँ प्रहरी परिसरमा तत्काल निकाय र उपत्यका अपराध अनुसन्धान कार्यालयले प्रहरीको गाडीमा आगजनी गर्ने र पसल लुटपाट गर्नेको खोजी थालेको हो। प्रहरी उच्च स्रोतका अनुसार घटनामा संलग्नको पहिचान गर्न सुरु गरिएको छ। प्रहरीले त्यसको सीसीटीभी फुटेज सङ्कलन गरेको छ भने यस्तै सामाजिक सञ्जाल लगायत व्यक्तिको साथमा रहेका घटनाका भिडियो पनि सङ्कलन गरिरहेको प्रहरीले जनाएको छ। अहिले हामी प्रमाण सङ्कलन गर्न र मानिस पहिचान गर्न लागिरहेका छौँ। पहिचान भएका फेला परेका व्यक्ति पक्राउ गर्दै जान्छौँ। भिडियोबाट धेरैको पहिचान भइसकेको छ, काठमाडौँ परिसरका एक अनुसन्धान अधिकृतले भने। आफ्नै गाडी र जीवज्यानको सुरक्षा गर्न नसकेको भन्दै प्रहरीको चौतर्फी आलोचना भइरहेको छ। प्रहरीले भने सर्वसाधारण र निर्दोषको क्षति हुने भएकाले बल प्रयोग नगरेको दावी गरेको छ। सोमबार साँझ त्यो क्षेत्र राज्यविहीन जस्तै बनेको थियो। व्यवसायीको करोडौँको लुटपाट हुँदा पनि प्रहरीले सुरक्षा दिन सकेन। सर्वसाधारण पनि आतंकित हुँदै फर्किएका थिए। काठमाडौँ प्रहरी प्रवक्ता एसपी सीताराम रिजालले आपराधिक गतिविधिमा संलग्न कोही पनि उम्कन नपाउने बताउनु भएको हो। विशेष गरी बालाजुमा आगजनी र लुटपाटको अनुसन्धान सुरु भएको छ भने प्रहरीले भिडियो सङ्कलन सुरु गरेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्य उपचारका लागि चीन प्रस्थान गरेका छन्। वंशानुगत जन्डिसबाट पीडित वर्षमान पुन मंगलबार नियमित उपचारका लागि श्रीमती ओन्सरी घरतीसहित चीन प्रस्थान गरेको परिवारका स्रोतले बताएको छ। उनी यसअघि 5 पुसमा उपचार गराएर चीनबाट फर्किएका थिए। चीनको शेन्जेन प्रान्तस्थित थर्ड पिपल्स अस्पतालमा उनको उपचार भएको थियो। चिकित्सकीय भाषामा उनलाई लागेको रोगलाई सिग्लर नाजार टाइप 2 सिन्ड्रोम पनि भन्ने गरिन्छ। उनको पहिलो पटक थाइल्यान्ड उपचार भएको थियो भने त्यसपछि उनलाई चीनमा लगेर उपचार गरिएको थियो। निर्मला कुर्मीका लागि न्याय मागिरहेका बाँकेका महिला र गृह मन्त्रालयबीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै 48 दिनदेखि माइतीघर मण्डलामा अनसनरत महिलाहरू घर फर्किने भएका छन्। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062 मृत्यु भएको थियो भने श्रीमानको मृत्यु भएको 4 वर्षपछि पनि कुर्मीका 2 छोराको 10 दिनको अन्तरालमा 2066 मङ्सिरमा रहस्यमय तवरमा मृत्यु भएको थियो। श्रीमान र छोराको मृत्युपछि कुर्मीको घरजग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपुर्जा र निर्मलाको नागरिकता लिएका थिए। 2075 निर्मला कुर्मी बेपत्ता भइन् र उनको नाममा रहेको घरजग्गा पनि अरूको नाममा सारियो। अपहरणपछि कुर्मीको हत्या गरेको भन्दै नेपाली कांग्रेसका नेता समेत रहेका बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। संविधान सभा सदस्य समेत रहिसकेका बादशाह बाँके क्षेत्र नम्बर 3 को 2 बाट लुम्बिनी प्रदेशसभा सदस्य समेत हुन्। अधिकार कर्मी रुबी खान सहितले निर्मला कुर्मीले न्याय पाउनुपर्ने माग सहित 2078 असोजमा नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा गरेका थिए भने त्यसपछि सरकारले निर्मला कुर्मी हत्या छानबिन गर्न गृह मन्त्रालयका सचिव हिरालाल रेग्मीको नेतृत्वमा समिति बनाएको थियो। समितिले 14 कार्तिक 2078 मा बादशाह कुर्मी दोषी देखिएकाले उनीमाथि अनुसन्धान गर्नुपर्ने निर्क्युल सहितको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको थियो। यो प्रतिवेदनपछि बादशाह सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी समेत परेको छ भने सांसद कुर्मी भने भदौ 2078 देखि नै हाजिरी जमानीमा रहेका छन्। यानि कि 3 बुँदे सहमतिपछि रुबी खानको आन्दोलन स्थगित भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटको संशोधित अनुमानबाट फजुल खर्च कटौती गर्न खोजेको बताएका छन्। आज बजेटको संशोधित अनुमान बारेमा राष्ट्रिय सभामा जानकारी गराउँदै उनले विकास निर्माणमा हुने खर्च भने कटौती नगरेको बताएका छन्। अहिले सरकारले गर्न चाहेको चालु खर्चको कटौती हो, फजुल खर्च नगरी पनि हुने खर्च कटौती गरेका हुँ। उनले भने राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा स्रोतको अभाव नहोस् भन्नेमा सरकारको ध्यान छ। अर्थतन्त्रमा देखिएको चुनौतीका कारण अहिले सरकार दबावमा रहेको भन्दै पौडेलले भने यो प्रेसरमा साधारण खर्च कटौती गरेर पुँजीगत खर्च बढाउने नीति हो। गत पुस मसान्तसम्ममा मुलुकको सञ्चित कोष 1 खर्ब 39 अर्ब ऋणात्मक रहेको भन्दै अर्थमन्त्री पौडेलले अवस्था सुधार हुन समय लाग्ने बताएका छन्। हाम्रो अर्थतन्त्रको स्वस्थ जीवनका लागि यो गम्भीर चिन्ताको विषय हो। हाम्रो अवस्थालाई इग्नोर गरेर अगाडि बढ्न सक्दैनौँ भन्दै उनको भनाइरहेको छ। बजेटलाई राजस्वमा नै केन्द्रित बनाउन चाहेको भन्दै अर्थमन्त्री पौडेलले भने तर त्यस्तो अवस्था अहिले नै सम्भव नभएको बताएका छन्। सरकारको जोड आन्तरिक उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने रहेको भन्दै अवस्थामा सुधार हुँदै गएमा भविष्यमा राजस्वले मुलुकको बजेट निर्माणमा स्रोत प्राप्त हुने उनी बताउँछन्। अहिले आयातमा आधारित राजस्व छ, यसलाई परिवर्तन गर्न समय लाग्छ भन्दै उहाँले बताउनुभयो। यानि कि फजुल खर्च कटौती गरेका हौं, विकास खर्च घटाएका छैनौं भन्दै अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। प्रहरीले 33.5 किलो लागु औषध चरेस सहित 4 जना थाई नागरिकलाई पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्डको बैंकक जान लागेका यात्रुमाथि शंका लागेर चेक जाँच गर्ने क्रममा लागु औषध बरामद भएको लागु औषध नियन्त्रण ब्युरो एनसीबी का प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी विकास राज खनालले बताउनु भएको छ। उनका अनुसार 28 माघमा विमानस्थलमा गरिएको चेक जाँचका क्रममा याओ बालुक, ज्याप्श्री, परिचाट पम्प्रुक, नाटापोल ट्रचाया र नान्टु ट्रचाया पक्राउ परेका थिए। उनीहरूको लगेज चेक जाँचका क्रममा फल्स बटम बनाएर चरेस लुकाइएको पाइएको खनालले बताएका छन्। प्रहरीका अनुसार उनीहरूले नेपालमा उत्पादन हुने चरेस बैंकक लान खोजेका थिए। 4 जना विरुद्ध लागु औषध ऐन अनुसारको कसुरमा अनुसन्धानका लागि म्याद थप गरेर छानबिन भइरहेको प्रहरीले जनाएको छ। यसरी बरामद चरेसको अवैध बजार मूल्य प्रति किलो 35,000 रुपियाँ छ भने त्यसअनुसार यसको मूल्य अन्दाजी 8,33,000 रुपियाँ हुन आउँछ भन्दै बताइएको छ। यसैबीच ब्युरोले ठूलो परिणाममा नियन्त्रित लागु औषध 20,300 एप्पुल, नाइट्राभेट ट्याब्लेट 12,950 र नगद 4,17,000 रुपियाँ सहित 6 जनालाई पक्राउ गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा वित्तीय सङ्कट देखिएको बताएका छन्। आज नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आयोजना गरेको 16औं अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रमा देखा परेको सङ्कटलाई समाधान गरी सुशासन कायम गर्न सरकार लागि परेको बताएका छन्। वर्तमान सरकारलाई असफल हुन छुट नदिएको भन्दै उनले बैंकको ब्याजदर वृद्धिका कारणले देखा परेका समस्या समाधान गर्न अर्थमन्त्री र राष्ट्र बैंकका गभर्नरसँग छलफल गरेर तत्काल व्यवसायहरूलाई राहत दिनका निम्ति पहल भइरहेको समेत बताउनु भएको छ। बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले लघु घरेलु अथवा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरिरहेको समेत उहाँले बताउनु भएको छ। यानि कि मुलुकमा वित्तीय सङ्कट देखिएको प्रधानमन्त्री प्रचण्डको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादी छाडेर लिमा अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय भएकी छन्। मोरङकी उनलाई सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यमा मनोनित समेत गरिसकेको छ भने लिमा पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका नेता स्वर्गीय भरतमोहन अधिकारीकी छोरी हुन्। लिमा गत मङ्सिर 4 को चुनावमा एकीकृत समाजवादीबाट खस आर्य महिलातर्फ समानुपातिक उम्मेद्वार थिइन् भने पुराना दलबाट मुलुकको विश्वास, समृद्धि, रोजगारी, स्वास्थ्य र शिक्षा लगायतको ग्यारेन्टी नहुने देखेपछि आफू राष्ट्रिय स्वतन्त्र पार्टीमा सक्रिय भएको लिमाले बताएको उनको सचिवालयले जानकारी दिएको छ। उनी पछिल्लो समय भरतमोहन अधिकारी फाउन्डेसन मार्फत समाजसेवामा सक्रिय पनि थिइन्। विशेष गरी एकीकृत समाजवादी छोडेर लिमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य भएकी छन्। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपतिको चुनावपछि मात्र भारत भ्रमणमा जाने भएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डको भारत भ्रमण यही फेब्रुअरीमा हुने गरी तयारी चलिरहेको थियो, तर राष्ट्रपतिको चुनाव लगायतका विषयले उनको भ्रमण पर धकिलिएको स्रोतले जनाएको छ। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भारत भ्रमणको विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेको भारतीय दूतावास स्रोतले जनाएको छ। प्रचण्डसँग क्वात्राले सोमबार भेटवार्ता गरेका थिए भने राष्ट्रपतिको चुनावपछि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जाने बताइएको छ। नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुषालले एमाले अध्यक्ष केपी ओली राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीको बचाउमा ढाल बनेर निस्केको बताएका छन्। एकीकृत समाजवादीको प्रवासको संगठन प्रवासी नेपाली एकता मञ्चको भर्चुअल बैठकलाई आज सम्बोधन गर्दै उनले ओली प्रवृत्तिको आलोचना गरेका हुन्। सो क्रममा उनले राष्ट्रिय पुँजीको विकास नै आजको मुख्य कार्यभार रहेको उल्लेख गर्दै त्यसका लागि विचार मिल्ने वाम पार्टीहरूको एकता गर्ने पार्टीको लाइन रहेको पनि बताउनु भएको छ। पार्टी सानो भयो भनेर मन खिन्न पार्न जरुरी नरहेको उल्लेख गर्दै उनले नेतृत्व भने सही हुनुपर्ने समेत बताएका छन्। यानि कि केपी ओलीजी राष्ट्रिय प्रजातन्त्र पार्टी स्वतन्त्र पार्टीको ढाल भनेर निस्कनु भयो भन्दै घनश्याम भुषालले भनेका छन्। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा सत्तारूढ गठबन्धनको साझा उम्मेद्वार एमालेका कुमार दशौदी निर्वाचित भएका छन्, तर निर्वाचन परिणामले एमाले नेताहरूलाई झस्काएको छ। निर्वाचनमा लुम्बिनी प्रदेशसभाका प्रदेशसभा सदस्यका 87 सदस्य तथा स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 218 जना मतदाता थिए। प्रदेशसभा सदस्यको मतभार प्रति मतदाता 48 छ भने पालिका प्रमुख र उपप्रमुखको मतभार प्रति मतदाता 18 छ। बुधबार भएको उपचारका लागि भारतमा रहेकी रूपन्देहीको मर्चुवार गाउँपालिकाका उपाध्यक्ष आशा सिंह बाहेक सबैले मतदान गरेका छन्। एमाले उम्मेद्वार दशौदीलाई सत्तारूढ माओवादी केन्द्र, राप्रपा, जनता समाजवादी पार्टी, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र जनमत पार्टीको पनि समर्थन रहेको छ। नेपाली कांग्रेसका उम्मेद्वार माधव प्रसाद आचार्यलाई राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादीको समर्थन थियो। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले छुट्टै उम्मेद्वार खडा गरेको थियो। एमालेका दरौदी 4024 मतभारका साथ निर्वाचित हुँदा कांग्रेसका आचार्यले 3720 र नागरिक उन्मुक्तिका राजेन्द्र रायले 144 मतभार पाएका थिए, जबकि सत्ता गठबन्धनको सबै मत पाउँदा दशौदीको मतभार 4600 कट्नुपर्ने थियो। समर्थन अनुसार कांग्रेस उम्मेद्वार आचार्यले 3120 मतभार मात्र प्राप्त गर्नुपर्ने हो, तर दरौदीको मतभार घट्दा आचार्यको बढ्यो। यो परिणामले गठबन्धनभित्र समस्या रहेको देखिएको भन्दै एमाले नेता खिमलाल भट्टराई भन्छन्, हामीले जति मतभार पाउनुपर्ने हो त्यो आएको देखिएन। विशेष गरी राष्ट्रिय सभाको उपनिर्वाचन बारेमा एमाले झस्किएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आज दाङ जाने भएकी छन्। नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा निर्माण गरिएको आयुर्वेद शिक्षण भवनको समुद्घाटनका लागि उनी दाङ जान लागेकी हुन्। नेपाल संस्कृत विश्वविद्यालयको पत्रकार भेटघाटको कार्यक्रममा विश्वविद्यालयका कुलसचिव माधव अधिकारीले आज राष्ट्रपति भण्डारीले आयुर्वेद शिक्षण भवनको उद्घाटन गर्ने कार्यक्रम तय भएको समेत जानकारी दिनुभएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले आज निजामती कर्मचारीसँग संगठनका नेताहरूसँग छलफल गर्ने कार्यक्रम राखेका थिए। छलफलमा ठट्यौली शैलीमा प्रस्तुत भएका मन्त्री मोदीलाई कर्मचारीका नेताहरूले कर्मचारीको ट्रेड युनियन अधिकार कटौती नगर्न र आफूहरूको माग सुझाव र सल्लाह लिन आग्रह गरेका थिए। उनीहरूको छलफलको मुख्य विषय थियो संघीय निजामती ऐन सेवा। अघिल्लो प्रतिनिधि सभामा लामो समय विचाराधीन रहेको उक्त विधेयक पारित हुन सकेन। अहिले सरकार यो विधेयक पुनः ल्याउने तयारीमा छ भन्दै पनि बताइयो। दर्शक महानुभावहरू, अहिले घिमिरेले मन्त्री मोदी सचिव कृष्णहरि पुष्परकै अगाडि सामान्य प्रशासन मन्त्रालयको हरेक कोठामा कर्मचारी सरुवाको दलाली हुने गरेको आरोप लगाएका छन्। यहाँ मन्त्रालयको हरेक कोठामा सरुवाको दलाली हुन्छ, झुट बोलेको होइन। यहाँ कर्मचारीका नेताहरूलाई आउने 80% फोन सरुवाकै हुन्छ। घिमिरेको कुरा बीचमा रोक्दै मन्त्री मोदीले भने, सूचना दिनुस्, अन द स्पट कारबाही हुन्छ। मोदीले कर्मचारीका नेताहरूले पनि दलाली गर्छन् भनेर सोद्धा कर्मचारी नेताहरू मौन रहेका थिए। यानि कि मन्त्रालयको कोठा कोठाबाट सरुवाको दलाली हुन्छ भन्दै कर्मचारी नेताले आरोप लगाएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले टुक्रिएको कम्युनिस्ट पार्टीलाई एकीकरण गरी समाजवादी पार्टी निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। आज कार्यक्रममा बोल्दै उनले स्वार्थ त्यागेर अघि बढ्न सकि धेरै कुरा परिवर्तन गर्न सकिने विश्वास समेत व्यक्त गरेका छन्। निराशाको हुरी चलेको बेलामा आशा जगाउनु पर्नेमा जोड दिँदै उनले भने, हिजो जीवन त्याग्नुपर्ने अवस्था थियो, आज निजी स्वार्थलाई तिलाञ्जली दिए पुग्छ। उनले सरकारको काम गर्न सकिएन भनेर छुट पाउने अवस्था नरहेको समेत बताएका छन्। भ्रष्टाचारको अन्त्य गर्न सबै एकजुट हुनु आवश्यक छ। मन्त्री किराँतीले जनतालाई आशा जगाउने गरी काम गर्ने जमर्को गरिरहेको समेत बताउनु भएको छ। कम्युनिस्ट पार्टीलाई समाजवादी पार्टी बनाउनु पर्छ भन्दै मन्त्री किराँतीको भनाइ रहेको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले गृह मन्त्रालय र समितिबीच भएको सहमति कार्यान्वयन सम्बन्धमा जानकारी माग गरेको छ। सूचनाको हक अनुसार समितिलाई कानुनको मस्यौदा अनुसार जानकारी गराउन समितिले माग गरेको छ भने समितिका प्रवक्ता निर्गराज जोइसीले सूचना माग गर्दै दिएको निवेदनमा गत 1 असोजमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको रोहबरमा समिति र गृह मन्त्रालय बीचमा भएको सहमति कार्यान्वयन बारेमा सरकारले समितिलाई जानकारी नदिएर सूचनाको हक उल्लङ्घन गरेको आरोप लगाएको छ। सरकारसँग 5 बुँदे सहमति भए पनि उक्त सहमति तत्काललाई आन्दोलन मत्थर पार्ने प्रपञ्चका रूपमा सरकारले लिएको निवेदनमा दावी गरिएको छ। संघीय सरकारको जिम्मेवार गृह मन्त्रालयसँग त्यस किसिमको सहमति भइसकेपछि सहमति अनुसारको कामहरू अविलम्ब सरकारले अगाडि बढाउँछ र अन्यायको श्रृङ्खलाबाट मुक्ति पाइन्छ भन्नेमा पीडितहरू आशावादी बनेका थिए। यद्यपि सहमति कार्यान्वयन स्थिति जानकारी गराउन मिटरबाजी पीडितले माग गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय एउटा गीत सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। त्यो गीतको बोल छ, सालको पाता टिपेर पानी खाम, यो नानीको कहाँ छ र जाने ठाम, लै बरै लैलारे लैलारा, आकाशैमा जुनको भाइ तारालाई, नोबलाम है कर्म हारालाई, करिमले छेउ लाएपछि हितको साथी बोल्दैन मसित। यी शब्द 67 वर्षीय नन्दा पन्तले गाएको लैली बरै गीतका हुन्। ठेट लोक भाकाको यो गीतले अहिले धेरैको मन जितेको छ। युट्युबमा मात्र होइन, टिकटकमा पनि यो गीत निकै छाइरहेको छ। व्यावसायिक गीत सङ्गीतको दबदबा रहेको अहिलेको समयमा गण्डकी र बागमती क्षेत्रको ठेट मौलिक भाका, त्यसमा पनि कहिल्यै लाइमलाइटमा नआएकी एक आम ज्येष्ठ नागरिक महिला कलाकारले गाएको गीत यसरी लोकप्रिय हुनु आफैमा अर्थपूर्ण छ। गोर्खा स्थायी घर भएकी नन्दा पन्तको काठमाडौँको रानीबारीमा पनि घर छ। त्यही घरमा गायक तथा सङ्गीतकार भुपु पाण्डेका साथी बस्ती, जो भिडियोग्राफर हुन्। साथीको उक्त डेरामा जाँदा आउँदा नन्दाले भुपुलाई गायक भन्ने थाहा पाइन् अनि उनले आफ्नो पनि गीत गाउने रहर भएको उनलाई सुनाइन्। आमा नन्दा पन्तलाई गीत गाउने रहर तीव्र रहेछ। त्यस बेलामा उहाँले मलाई धेरै किसिमको भाका सुनाउनु भयो। कति पहिले नै अरूका गीतमा आइसकेका हुन्थे, तर यो लैली बरै भने मलाई नौलो लाग्यो। गण्डकी बागमती लुम्बिनीका पहाडी क्षेत्रको भाका सङ्गीतका एरेन्ज तथा निर्माता समेत रहेका भुपुले हामीसँग भने, अनि केही नौलो पनि हुन्छ, आमाको पनि रहर पुरा हुन्छ भनेर यत्तिकै यो गीत निर्माण गर्ने सोच बनाएर त्यसपछि यो गीत बनायौँ। अहिले त्यो गीत चर्चित बनेको छ भन्दै उहाँले बताउनु भयो। 13 दिन अघि भुपु पाण्डे युट्युब च्यानलमा रिलिज भएको यो गीत अहिले नेपाल ट्रेन्डिङमा परेको छ भने गीतका अंशलाई लिएर सामाजिक सञ्जाल टिकटकमा थुप्रै भिडियोहरू बनिरहेका छन्। विशुद्ध ठेट भाकाको गीतमा मौलिक बाजाको प्रयोग गरिएको छ भने नन्दा पन्तकी शब्द तथा लय सङ्कलन रहेको गीतको एरेन्जर भुपु पाण्डे हुन्। गीतमा भुपु पाण्डे, रमेश कडरिया, श्याम ढकाल, नरेन्द्र वियोगी, भुवन खत्री, तिलस्मी खड्का र लक्ष्मी कार्कीले कोरस र भोकल गरेका छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नागरिक समाजका अगुवाहरूको वैचारिक प्रतिवादमा अनिराष्ट्र बिउ लाग्नुपर्ने बताएका छन्। आज अनिराष्ट्र बिउको 23औं राष्ट्रिय सभा महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेकपा एमाले नेतृत्वको सरकार हुँदा नागरिक समाजको नाममा सडक आन्दोलन हुने गरेको बताएका छन्। उनले बुर्जुवाहरूको सरकारमा बसेर जतिसुकै बर्बादीको काम गरे पनि नागरिक समाज सडकमा नआउने तर एमालेले जनताको हितको पक्षमा काम गर्दा पनि सडकमा आउने गरेको भन्दै आपत्ति समेत जनाएका छन्। धेरै क्यासिनो चलाउने कम्पनी कानुन अनुसार एउटा मात्र क्यासिनो चलाउन पाउने नियमका कारण अन्य क्यासिनो बन्द गर्नु नपर्ने भएको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई संसदमा दर्ता गरेको छ, जसमा पर्यटन ऐनमाथि संशोधन गर्दै यस्तो प्रावधान ल्याउन लागेको हो भने एउटा कम्पनीले एउटा मात्र क्यासिनो सञ्चालन गर्न पाउने नियम अनुसार आफूले रोजेको क्यासिनो चलाउने गरी कम्पनीले रोज्न सक्ने अवधि 2080 असार मसान्तसम्मलाई तोकिएको छ। रोजेको बाहेकका अन्य क्यासिनो चलाउने भए 2081 साल असार मसान्तभित्र अलग अलग कम्पनी खडा गरी इजाजत लिने निवेदन दिन सक्ने गरी प्रावधान समेत राखिएको छ। यानि कि धेरै क्यासिनो चलाउने कम्पनीले अब छुट्टा छुट्टै इजाजत लिन पाउने भएका छन्। लुम्बिनी प्रदेश सरकारले आज स्थापना दिवस मनाउने भएको छ। आज लुम्बिनी प्रदेश सरकार स्थापना भएको 5 वर्ष पुरा हुँदैछ। मन्त्री परिषदको मंगलबार बसेको पूर्ण बैठकले प्रदेश सरकारको स्थापना दिवस प्रदेश राजधानी देवखुरीमा भव्य रूपमा मनाउने निर्णय गरेको हो। स्थापना दिवसको अवसरमा आज सम्मान तथा विभूषण प्रदान गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको औपचारिक उद्घाटन प्रदेश प्रमुख अमित शेरचनले गर्ने भएका छन्। यात्रुबाट बढी भाडा लिने 23 जना ट्याक्सी चालकलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट आज ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथबाट खटिएको प्रहरी टोलीले उपत्यकाको विभिन्न स्थानमा अनुगमन गर्दा तोकिएको भन्दा बढी भाडा लिने 23 जना ट्याक्सी चालकलाई कारबाही गरेको हो। त्यसैगरी सडकमा अनावश्यक रोकेर बस्ने राइड सेयरिङ गर्ने 2 पाङ्ग्रे सवारी साधन 4190 जना चालकलाई पनि ट्राफिक प्रहरीले कारबाही गरेको छ। गत मङ्सिर 27 गतेदेखि सुरु भएको यस अभियानमा आज 4190 जना चालकहरू कारबाहीमा परेका हुन्। नेपाल राष्ट्रपति निर्वाचनमा उभिन लागेका बेलामा भारतीय विदेश सचिव विनय मोहन क्वात्राले विभिन्न राजनीतिक दलका नेतासँग भेटवार्ता गरेका छन्। क्वात्राले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सत्तारूढ जनमत पार्टीका अध्यक्ष सीके राउत, कांग्रेसका नेता बालकृष्ण खाँडदेखि लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पनि भेटेका छन्। राउतसँग भएको भेटवार्ताका क्रममा विदेश सचिव क्वात्राले पार्टीको भावी रणनीति बारेमा चासो राखेको उनी निकट एक नेताले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, त्यसैगरी उनले प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी ओली, कांग्रेसका सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका थिए। नेपाल विद्युत प्राधिकरण विरुद्ध मिटर रिडर्स 3 दिनदेखि आन्दोलनमा छन्। गोटात गन्ती मिटर रिडर्स सङ्घर्ष समितिको आयोजनामा विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्कमा मिटर रिडर्स धरना तथा अनसन गर्दै आइरहेका छन्। धरनासँगै 3 दिनदेखि आमरण अनसनमा बसेका रामनाथ महतो, गणेश यादवको स्वास्थ्य अवस्था खराब भएपछि मंगलबार वीर अस्पताल भर्ना गरिएको मिटर रिडर्स सङ्घका समितिका केन्द्रीय सचिव उज्जवल झाले जानकारी दिनुभएको छ। एयर इन्डियाले फ्रान्सेली जहाज निर्माता कम्पनी एयरबससँग एकैपटक 250 वटा जहाज खरिद सम्झौता गरेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार आज 2 कम्पनी बीच यस्तो सम्झौता भएको हो। यस सम्झौतामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन समेत उपस्थित रहेका थिए। यानि कि एयर इन्डियाले एयरबससँग एकैपटक 250 जहाज किन्ने सम्झौता गरेको छ। मुख्यमन्त्री नियुक्त भएपछि तेस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशलाई तत्काल 8 वटा अधिकार दिन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, ती 8 वटा अधिकारमा के रहेका छन् त? पहिलो नम्बरमा जग्गाको स्वामित्व प्राप्तिमा कठिनाई भयो, यसलाई सहज पार्नुस्। दोस्रोमा संघीय निजामती सेवा ऐन छिटो चाहियो। तेस्रोमा आयोजनाको वर्गीकरण गरौं। नम्बर 4 एकल र साझा अधिकारीका सूचनाको कार्यान्वयन गरौं। नम्बर 5 राजस्व बाँडफाँड सङ्घमुखी भयो, यसलाई सुधारौं। नम्बर 6 तत्काल प्रहरी समायोजन होस्। नम्बर 7 सवारी सम्बन्धी सफ्टवेयर प्रदेशलाई दिइयोस्। नम्बर 8 समन्वय परिषद बैठक नियमित होस् भन्दै उनले प्रदेश बलियो पार्न यी 8 काम गरिदिनुहोस् भन्दै प्रचण्डलाई खगराजले आग्रह गरेका हुन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको विद्यार्थी संगठन अनि राष्ट्रवियुमा आबद्ध विद्यार्थीलाई शालीन र विनम्र हुन आग्रह गरेका छन्। परिचय पत्र देखाएर अनि राष्ट्रवियुको विद्यार्थी भन्नुपर्ने अवस्था आउन नदिने समेत उनले आग्रह गरेका छन्। ओलीले अगाडि भने अनि राष्ट्रवियुको विद्यार्थी भनेर तपाईँ बसमा हिँड्दा तपाईँको व्यवहार देखेर कति खराब रहेछ, को मान्छे हो यो भन्दा म अनि राष्ट्रवियुको हो भनेर कार्ड देखाउने होइन। तपाईँको शालीनताले, तपाईँको व्यवहारले, विनम्रताले, मुस्कुराउने र आदरयुक्त व्यवहारले बाबु अनि राष्ट्रवियुको विद्यार्थी हो, बहिनी अनि राष्ट्रवियुको विद्यार्थी हो भनेर सोधुन्न भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा उमेर बढेसँगै हड्डी भाँचिने समस्या बढ्न सक्छ र यसबाट कसरी बच्ने, आउनुहोस् तपाईँहरूलाई यस बारेमा जानकारी गराउँ। विश्व स्वास्थ्य संगठनका अनुसार मुटुरोग पश्चात विश्वकै सबैभन्दा ठूलो स्वास्थ्य समस्या भनेकै ओस्टियोपोसिस हो। अर्थोपेडिक सर्जन डाक्टर दिपेन्द्र पाण्डेका अनुसार ओस्टियोपोसिस भनेको हड्डी कमजोर तथा पातलो हुनु हो। यसले हड्डीलाई निकै कमजोर बनाइदिन्छ, जसले गर्दा साधारण चोटपटकले पनि भाँचिन्छ। ओस्टियो भनेको हड्डी हो, पोरोसिस भनेको पाल हो। उनले भने यो रोग लागेपछि सामान्य चोटपटक लाग्दा पनि हड्डी भाँचिने समस्यालाई बढावा दिन्छ। उनका अनुसार ओस्टियोपोरोसिसले विशेष गरेर मेरुदण्ड, नाडी, कुहिना र ढाडको हिपको हड्डीमा बढी असर पार्छ। दर्शक महानुभावहरू, आखिर यो रोग लाग्ने कारणहरू के रहेका छन् त? ओस्टियोपोरोसिस हुँदा हड्डी कमलो र मखिन हुनाले सजिलै भाँचिने गर्छ। हड्डी कमजोर बनाउने औषधिहरूको प्रयोग क्यान्सरको उपचारमा प्रयोग गरिने औषधिको सेवनले पनि ओस्टियोपोरोसिस गराउने डाक्टर पाण्डेले बताएका छन्। उनका अनुसार धेरैजसो महिनावारी सुकेका महिलाहरूमा यो समस्या बढी देखिन्छ। महिनावारी रोकिएपछि हर्मोनले हड्डी बलियो बनाइराख्ने भएकाले हर्मोन उत्पादन हुँदैन। त्यसैले पुरुषको तुलनामा महिलामा यो समस्या बढी देखिन्छ। विशेष गरी 50 वर्ष उमेर पार गरेपछि यो रोग मानिसहरूलाई लाग्ने गर्दछ। एस्ट्रोजन हर्मोनको कमीले गर्दा यो समस्या बढी देखिन्छ। ओस्टियोपोरोसिस दुई प्रकारको हुने उनको भनाइ छ। एउटा प्राइमरी ओस्टियोपोरोसिस हो भने जसलाई सामान्य प्रकारको मानिन्छ। अर्को सेकेन्डरी ओस्टियोपोरोसिस हो। हाइपरथाइराइडिज्म, हाइपरप्याराइडिज्म वा ल्युकेमिया लगायतका कारण सेकेन्डरी ओस्टियोपोरोसिस हुने गर्छ। सेकेन्डरी ओस्टियोपोरोसिस उमेरसँगै बढेर जान्छ। जस्तो महिलाहरूमा रजोवृत्ति पश्चात हड्डी कमजोर हुनु यसमा पर्दछ। दर्शक महानुभावहरू, यसका लक्षण के रहेका छन् त? ओस्टियोपोरोसिस भएमा यस्ता प्रकारका लक्षण देखिन्छन्: जोर्नीको दुखाइ, कम्मर दुख्ने तथा शरीर कुप्रदै जाने, सिधा बस्न तथा हिँड्न गाह्रो हुने, हड्डी कमजोर हुँदै जाने, हड्डीहरू धेरै दुख्ने, सानोतिनो चोटपटक लाग्दा पनि हड्डी भाँचिने। यसबाट बच्ने उपाय के रहेका छन् त? ओस्टियोपोरोसिस भएमा पर्याप्त क्याल्सियम तथा भिटामिन डी, दूध, दही, पनिर लगायतका क्याल्सियमयुक्त डेरी प्रोडक्टको सेवन गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। सर्जन डाक्टर पाण्डेका अनुसार धुम्रपान नगर्ने, दैनिक 23 मिलिग्राम मात्र नुनको सेवन गर्नुपर्छ, जसका लागि शरीरलाई धेरै भार पर्ने खालका व्यायामहरू नगर्ने, क्याल्सियम तथा भिटामिन डी को सेवन गर्ने, चिकित्सकको सल्लाह बमोजिम ओस्टियोपोरोसिसको औषधि नियमित सेवन गर्ने लगायतका कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैगरी खानेकुरामा के खानुपर्छ? क्याल्सियमयुक्त रेसादार हरिया साग सब्जीको सेवनले पनि यो समस्या कम गर्न सकिन्छ। डाक्टर पाण्डेले भने दालचिनी, लसुन, ज्वानो, तुलसी, पुदिना र सुपले हड्डी बलियो बनाउने भएकाले धेरै खानुपर्ने उनले बताए। त्यस्तै माछा, मासु, सुन्तला, बदाम, तिल पनि क्याल्सियमको राम्रो स्रोत भएकाले यस्ता खानेकुरा पनि लाभदायक मानिन्छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। हामीलाई केही सुझाव सल्लाह अथवा आफ्ना धारणाहरू राख्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्। तपाईको दिन शुभ रहोस्। नमस्कार।